एउटा केटोले एउटा केटीलाई देख्छ, उसलाई एकतर्फी माया गर्छ र अन्तिममा उसले त्यस केटीलाई प्रपोज पनि गर्छ। केटीले पनि केटाको प्रपोजलाई एक्सेप्ट गर्छ। उनीहरूको बीचमा यति धेरै गहिरो प्रेम हुन्छ कि उनीहरूले त्यसपछि विवाह पनि गर्छन्। तर केही समयपछि उनीहरू अलग अलग हुन्छन्। हामीले हाम्रो दैनिक जीवनमा हरेक घरमा पति र पत्नी बीच झगडा भइरहेको देखिरहेका हुन्छौँ, जसले गर्दा त्यो घरमा तनावको स्थिति उत्पन्न भइरहेको हुन्छ। यसको कारण के हो? तिनी पति र पत्नीले आफूहरूसँगै बस्ने भनेर पहिला कसम खाएका थिए। उनीहरूले सुरुवातका दिनहरूमा एकअर्कालाई आफ्नो ज्यानभन्दा पनि बढी ख्याल गरेका थिए। तर बीचमा यस्तो के हुन्छ जसले गर्दा उनीहरू बीचमा सधैँभरि फाइट परिरहन्छ? अब यहाँ प्रश्न आउँछ। उनीहरूले एकअर्कालाई खुब प्रेम गरेर विवाह गरे, तर विवाह गरेको केही समयपछि उनीहरूको प्रेम कहाँ गयो? किन उनीहरूको रिलेसनसिप डिभोर्ससम्म पुग्न गयो? यिनी सबै प्रश्नहरूको जवाब तपाईँले आजको यस भिडियोबाट थाहा पाउनुहुनेछ। सो यदि तपाईँले आफ्नो या अरूको रिलेसनसिप डिभोर्ससम्म नपुगोस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। महिलाहरू भेनस ग्रहबाट आएका हुन् भने पुरुषहरू मङ्गल ग्रहबाट। भेनस ग्रह हाम्रो सौर्यमण्डलको सबैभन्दा गर्मी ग्रह हो भने मङ्गल ग्रह सुक्खा। भेनस ग्रहमा लाभाको नदी बग्छ, त्यसै गरी मङ्गल ग्रहमा त्यस्तो कुनै नदी नै बग्दैन। यी दुई ग्रहको प्रकृति अलग छ, आकार अलग छ, हरेक कुरा अलग छ। हाम्रो रिलेसनसिपको गाडी त्यति बेला बन्द हुन्छ जति बेला हामीले एकअर्कालाई बुझ्ने प्रयास गर्दैनौँ। हामीले भुल्छौँ कि एउटा महिला र एउटा पुरुष दुवै आफ्नो शारीरिक बनावट, आफ्नो इमोसन र व्यवहारमा एकअर्काप्रति बिल्कुल अपोजिट हुन्छन्। जब दुवैजनाको एकअर्काप्रति एक्सपेक्टेसन बढी हुन्छ हो, यही समयबाट उनीहरूको सम्बन्धमा झगडा पर्न सुरु हुन्छ। पुरुष चाहन्छ कि उसले जस्तो व्यवहार गर्छ महिलाले पनि त्यस्तै व्यवहार गरोस्, र महिलाले चाहन्छ मैले जस्तो व्यवहार गर्छु पुरुषले पनि त्यस्तै व्यवहार गरोस्। यहाँ हामीले बुझ्नुपर्छ, पुरुष र महिला एकअर्काप्रति बिल्कुल अपोजिट छन्। कोही पनि अरू जस्तो त बन्न सक्दैन नि। हो, जुन दिनदेखि रिलेसनसिपमा बस्ने लभर्सहरूले यो कुरा बुझ्छन् त्यस दिनदेखि उनीहरूको सम्बन्ध एकदम राम्रो बन्छ। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जब पुरुष थाकेर साँझ घर आउँछ र उसको पार्टनरले आफूसँग भएका दिनभरिका कुराहरू आफ्नो पतिलाई सुनाउँछ, र पतिले सोध्छ यिनी कुराहरूको त मसँग कुनै सम्बन्ध नै छैन, मलाई यिनी कुराहरूको मतलब नै छैन भने किन सुनाइन्छ यिनी कुराहरू? यही कारण पति एकदम रिसाउँछ र यहीँबाट झगडा सुरु हुन थाल्छ। वास्तवमा महिला र पुरुष दुवैको दिनभरिको तनाव दूर गर्ने बेग्ला बेग्लै तरिकाहरू हुन्छन्। जस्तो यदि पुरुष तनावमा हुन्छ भने उसले पत्र पत्रिका पढ्छ, टिभी हेर्छ, तर महिलाले भने आफ्ना सारा कुराहरू आफ्नो पतिलाई सुनाउँछ। जब पुरुषले पत्र पत्रिका या किताबहरू पढ्न थाल्छ त्यसपछि महिलाले सोध्छ यसलाई त मेरो कुरामा कुनै रुचि नै छैन, मतलब नै छैन, जसको कारण के हुन्छ? झगडा। यदि दुवैजनाले एकअर्काका इच्छा, प्रकृति, हरेक कुराहरू फरक छन् भन्ने बुझेपछि उनीहरू बीचमा झगडा नै हुँदैन। जब पुरुष चिन्तामा हुन्छ उसले त्यति बेला आफूलाई आफूभित्रै समेट्छ। आफ्नो चिन्तालाई दूर गर्नको लागि उसले घरमा आएर किताब पढ्छ, पत्र पत्रिका पढ्छ या एकान्तमा गएर समय बिताउँछ। र यही कुरा महिलालाई चित्त बुझ्दैन र उसले आफ्नो पतिले आफूलाई व्यवस्था गरेको भन्ने सोच्छ। वास्तवमा यो कन्डिसनमा महिलाले बुझ्नु पर्दछ कि पुरुषको चिन्ता हटाउने यही तरिका हो, यानि कि उसलाई एक्लै समय बिताउन छोडिदिने। अब महिला चिन्तामा भएको बेला उसले यस्ता विभिन्न कुराहरू आफ्नो पतिलाई सुनाउँछ जुन कुराको सम्बन्ध उसको पतिसँग हुँदै हुँदैन, जसको कारण पतिलाई लाग्छ कि महिलालाई जे भइरहेको छ त्यसको जिम्मेदार उनै हो। अब यहाँ पुरुषले बुझ्नु पर्दछ कि जसरी उसको तनाव हटाउने तरिका एकान्तमा गएर समय बिताउनु या पढ्नु हो भने महिलाको पनि चिन्ता हटाउने तरिका भनेको आफ्नो मनमा लागेका सबै कुराहरू त्यो व्यक्तिलाई सुनाउनु जसलाई उसले सबैभन्दा बढी विश्वास गर्छ। महिला परेशान भएको बेलामा यदि पुरुषले महिलाले भनेका सबै कुराहरू बिना कुनै रियाक्ट गरेर सुन्छ भनेपछि महिलालाई लाग्छ कि पुरुषले उसलाई एकदम माया गर्छ, त्यही भएर त पुरुषले उसका सबै कुराहरू सुनिरहेको छ। यसै गरी यदि महिलाले पुरुष परेशान भएको बेलामा उसले जे गर्न चाहन्छ त्यही गर्न छोडिदिए भनेपछि पुरुषलाई लाग्छ महिलाले उसलाई बुझ्छ र एकदम माया गर्छ। धेरै समय हामीले देखिरहेका हुन्छौँ कि महिलाले आफ्नो पतिलाई हरेक समय सजेसन दिइरहेकी हुन्छ। उसले हरेक समय के गर्नुपर्छ, कसरी गर्नुपर्छ यस्ता कुराहरू आफ्नो पतिलाई भनिरहेकी हुन्छ। वास्तवमा यसको पछाडि महिलाले यही सोच्छ कि उसको पति संसारकै बेस्ट बन्नुपर्छ। तर यसो गरिरहँदा महिलाले भुल्छ, जब उसले पुरुषहरूलाई सुझाव दिन्छ तब पुरुषले महिलाले आफूलाई कमजोर ठानिछ र यही कमजोरी हटाउनको लागि उसले आफूलाई सजेसन दिइरहेकी छ भन्ने बुझ्छ। तर सजेसनको पछाडि महिलाको यही उद्देश्य हुन्छ कि उसको पति सबभन्दा बेस्ट बनोस्, तर पुरुषले यसलाई आफ्नो कमजोरी भन्ने सोच्छ। यही कारणले पुरुष र महिला बीच झगडा पर्न सुरु हुन्छ। यदि महिलाले सजेसन दिइरहेको बेलामा पुरुषले उसको कुरा सुन्छ मात्रै, कुनै प्रतिक्रिया दिँदैन भनेपछि यहाँ महिलालाई उसका कुराहरू सुन्ने पार्टनर मिल्छ। र जब तपाईँ उसका कुराहरूको श्रोता बन्नुहुन्छ
तब महिलाले तपाईँलाई एकदम बढी विश्वास गर्छे र तपाईँको अझै नजिक आउँछ। पुरुषलाई हरेक समय सजेसन दिइरहनु भनेको उसको काबुलियतमा शङ्का गर्नु हो। यही कुरा बुझेर महिलाले आफ्नो पार्टनरलाई हरेक समय सजेसन दिनु हुँदैन। यदि महिलाले यसो गर्छ भनेपछि पुरुषले सोच्छ महिलाले उसलाई संसारकै बेस्ट मान्छे भनेर र पतिले उसलाई एकदम माया गर्न थाल्छ। अब हामीले यहाँ बुझ्नु पर्यो, दुवैजना एकअर्काप्रति फरक छन्, त्यही भएर उनीहरूको सोच या व्यवहार बिल्कुल फरक छ र हामीले हाम्रो पार्टनर जस्तो छ त्यस्तै एक्सेप्ट गर्नुपर्छ। ऊ म जस्तो हुनुपर्छ भनेर हामीले कहिले पनि सोच्नु हुँदैन र उसलाई बदल्न पनि प्रयास गर्नु हुँदैन। पुरुषहरूको एउटा बानी हुन्छ हरेक कुरामा सोलुसन दिन खोज्ने। जब कोही व्यक्तिले आफ्नो मनको कुरा पुरुषलाई सेयर गर्छ र त्यसपछि पुरुषलाई लाग्छ कि यो व्यक्ति त निकै परेशानमा छ, यसलाई पक्कै पनि सोलुसनको आवश्यक हुन सक्छ, र यो व्यक्तिको कुरा सुने बित्तिकै पुरुषले सजेसन दिन थाल्छ। जब पुरुषले कसैलाई सजेसन या सोलुसन दिन्छ तब ऊ भित्रबाट एकदम खुसी हुन्छ, किनकि उसलाई लाग्छ कि मैले यो व्यक्तिको प्रब्लम सल्भ गर्न सक्छु। पुरुषहरूलाई सजेसन दिन त एकदम मजा लाग्छ, तर यसको अपोजिट उनीहरूलाई सजेसन सुन्न राम्रो लाग्दैन। वास्तवमा महिलाहरूलाई प्रब्लम सेयर गरेर खुसी मिल्छ भने पुरुषहरूलाई प्रब्लम सल्भ गरेर खुसी मिल्छ। महिला दुखी भएको बेलामा उसले चाहन्छ कि उसको पतिले उसका कुराहरू सुनोस् मात्र, कुनै प्रतिक्रिया या सजेसन नदियोस्। तर यसको अपोजिट पुरुष परेशान भएको बेलामा उसले त्यस परेशानीलाई आफै सल्भ गर्न चाहन्छ र यही भएर उसले आफ्नो महिला पार्टनरतिर ध्यान दिन सक्दैन। अब यहाँ महिलाले बुझ्नुपर्दछ कि उसको पार्टनरले उसलाई दुखी बनाउन चाहँदैन, त्यही भएर उसले आफ्ना समस्याहरू आफ्नो महिला पार्टनरलाई बताएको छैन। यो पुरुषहरूको प्रकृति हो कि उनीहरूले आफ्ना समस्याहरू कसैलाई पनि सेयर नगरेर खुद सल्भ गर्न चाहन्छन्। यस्तो बेलामा महिलाले आफ्नो पार्टनरलाई हल्का स्पेस दिनुपर्दछ सो द्याट पुरुषले आफ्नो प्रब्लममाथि काम गर्न सकोस्। यिनी सबै कुराहरू मैले म्यान आर फ्रम मार्स एन्ड वुमेन आर फ्रम भेनस भन्ने बुकबाट लिएको हुँ। यदि तपाईँलाई यस भिडियो थोरै भए पनि इन्फर्मेटिभ लाग्यो भने 100 लाइक्सको टार्गेट रहेको छ, कृपया पुरा गरिदिनु होला। धन्यवाद।